वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफ वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको सुरक्षित वैदेशिक रोजगारी बारे जिज्ञासाको जवाफ आज हामीले वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकालसित राखेका छौँ। रिताजीले उठाएको विषयमा चाहिँ जस्तो बहराइनको विषयमा बुझ्न अहिले चाहिँ त्यहाँको हावापानी ट्राफिक त्यहाँको कम्पनीको बारेमा बुझ्न त अहिले वेबसाइटमै बहराइनको सबै सर्च गर्नुभयो भने युट्युबमा अनि गुगलहरूमा प्राप्त भइ नै हाल्छ। त्यसको अतिरिक्त सबैभन्दा पहिला बहराइन जाने सोच मात्रै हो अथवा बहराइनको कुन कम्पनी हो उहाँले त्यो चाहिँ अथवा त्यहाँबाट नेपाल सरकारलाई माग आएको छ कि छैन त्यो कोटाहरू आएको छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ त्यसको आधिकारिकता कुन नेपालको कुन कम्पनीबाट जाने हो विदेशमा कुन कम्पनीमा काम गर्न जाने हो त्यो कुरा पहिला चाहिँ यकिन गर्नुभयो भने अनि अभिमुखीकरण तालिम पनि यहाँले अनिवार्य लिनुहोला। तालिम लिने बेलामा त्यो देशको बारेमा र त्यो कम्पनीको बारेमा जानकारी पनि हुन्छ र यहाँ इन्टरभ्यू लिन आएको बेला अथवा छनौटको प्रक्रियाको बेलामा पनि त्यो देशको सम्पूर्ण जानकारीहरू त्यो देशका लिफलेट ब्रोसरहरू पनि पाइन्छ। त्यसका अतिरिक्त अनलाइन मार्फत जुनसुकै देशको बारेमा पनि अहिले जानकारी प्राप्त गर्न सकिन्छ। जिज्ञासा राख्नुहुने तपाईँ र जिज्ञासा समाधान गरिदिनु भएकोमा वैदेशिक रोजगार बोर्डका प्रवक्ता टीकाराम ढकाललाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईँका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyalo.ma। इमेल ठेगाना dehdes@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।